मेरो आत्मीयता, आज फेरि चेतन ताजापनको लागि जीवनलाई सरासर देख्नेछौँ। दुवै आयामबाट, बाहिरी आयाम र भित्री आयाम। बाहिरी आयाम अर्थात् विज्ञानको आँखाद्वारा देख्नेछौँ भने भित्री आयाम अर्थात् अध्यात्मको आँखाद्वारा देख्नेछौँ। पहिला विज्ञानको आँखामा जाउँ। विज्ञानले यस ब्रह्माण्ड जगतलाई जसरी जानेको छ, जसरी जान्न खोजेको छ, यसमाथि गएर हामीले देख्यौँ भने जीवन के हो। यो विराट स्वरूपमा, यो बाहिरको विराट जगतमा, यो ब्रह्माण्डमा यदि जीवनलाई ठिकसँग देख्यौँ भने आधा ज्ञात स्वतः बन्नेछ कि हामीले देख्न जान्नेछौँ। यो विराटता र यो सूक्ष्मतालाई बाहिरबाट नै, विज्ञानको आँखाले नै देख्यौँ भने जीवनलाई बुझ्न त्यति गाह्रो छैन। यहाँ एउटा धूल, एउटा कण नै हो जसमा मात्र ऊर्जा छ। जीवन यही हो, एउटा धुलोको कण जसमा ऊर्जा छ। यसो त यहाँ पुरा जगत यही ऊर्जामा व्याप्त छ। पुरा जगत ऊर्जावान छ, तर जीव जैविकताको ऊर्जा त्यहाँ छ जहाँ तातोको अधिकता र चिसोको अधिकता नभएर सन्तुलन छ। सन्तुलित स्थितिमा जीवन छ। यो जगत दुवै आयाममा, तातो र चिसोको दुवै आयाममा छ। जीव त्यहाँ छ जहाँ यसको सन्तुलन छ। यसको सन्तुलन नै जगतको सन्तुलित स्थिति हो। र त्यस सन्तुलित स्थितिमा जीव छ। यति हो, अरू यसमा ठुलो केही पनि होइन। त्यस सन्तुलित स्थितिको एउटा धुलोको कणमा, त्यस सन्तुलित स्थितिमा जुन ऊर्जा छ, यस जगतमा अस्तित्वको ऊर्जा सहित यस एउटा कण, एउटा बीज जीवन हो, जीव हो, अरू केही पनि होइन यो बाहिरी आँखामा। अब भित्र अध्यात्मको आँखामा, चेतन आँखामा फेरि जीवनमा नै आऊँ, जीवमा नै आऊँ, स्वयं जीव हो त्यो भोग्नु छ। अब यसलाई भित्रबाट देख्नुपर्ने हुन्छ, आफैबाट देख्नुपर्ने हुन्छ, स्वयंबाट देख्नुपर्ने हुन्छ। भोग्दैछौँ, भोगिरहेका छौँ, आफू जीव हौँ, तब यसको मूल्य भित्रबाट पनि देख्नुपर्ने हुन्छ। किनकि भोग्नु छ, यो भोगाई हो।
जगत पनि भोगिरहेको छ, जगत आफैमा एक भोगाई हो। त यही जगतको दुवै आयामको परिपूर्ण उपयोग गर्न सक्ने जीव यो सन्तुलित स्थिति यो जगत हो। एउटा जीव नै जगत हो, यसमा पनि मानव चेतना जसले जान्न सक्दछ सबै, जसले बोध गर्न सक्दछ यो जगतलाई, यो अस्तित्वलाई, दुवैलाई बोध गर्न सक्दछ, यो स्थिति जगतको परिपूर्ण स्थिति हो, सन्तुलनको पराकाष्ठ हो यो। अब यो परोपकाष्ठ, यो चरम स्थितिलाई मानवले भोगिरहेको छ। त ऊ पुरा जगत हो, ऊ पुरा अस्तित्व हो। जगत र अस्तित्वको दुवैको सङ्गम हो यो जगत। भन्दा पनि महान हो त्यो अस्तित्व, भन्दा पनि महान हो यो जीव, यो मानव जीव जसले जान्न सक्दछ जगत र अस्तित्वलाई, दुवैलाई भोग्न सक्दछ। यस अर्थमा यो मूल्यवान छ। अब भोग्ने आँखामा नै, भोगेर नै हेर्दा यो आध्यात्मिक आँखा बन्नेछ, जहाँ जीवन, जन्म र मृत्युको चक्र छ, यसलाई पूर्ण रूपले भोग्नुपर्ने हुन्छ। अत जीवनलाई पूर्ण बनाउनको लागि जन्म र मृत्युको चक्रबाट मुक्त गर्नुपर्ने हुन्छ। जन्म र मृत्युको चक्रलाई मुक्त गर्न सकिएन भने यो जीवनको फेरि मूल्य छैन, यो जीवनको उद्देश्य बन्दैन। मानव जीवनको उद्देश्य हो जन्म र मृत्युको चक्रबाट मुक्त बनाउनु, अर्थात् स्वैच्छिक बनाउनु, त्यो अन्धो नहोस्। यो सृष्टि जगत र अस्तित्व दुवैलाई जान्न सक्दछ, दुवैलाई भोग्न सक्दछ। अत जन्म र मृत्यु दुवैलाई स्वैच्छिक गर्न सक्दछ, स्वतन्त्र गर्न सक्दछ, मुक्त गर्न सक्दछ। अत यी दुई, जन्म र मृत्युको चक्र, जुन मानिसले अज्ञानतावश जीवनमा भोग्दछ भने फेरि त्यो मानव जीवन होइन, फेरि त्यो मानव चेतना होइन। जन्म र मृत्यु दुवैलाई ठिकसँग देख्न सक्ने, भोग्न सक्ने, मरेपछि के हुन्छ त्यो अवस्थालाई भोग्न सक्ने, अर्थात् अस्तित्वको ऊर्जालाई भोग्न सक्ने, जन्मको कारण देख्न सक्ने, जान्न सक्ने, सृष्टिको कारण, अनि सृष्टि भएको यो जीवनको जुन जीवन लीला छ, यसलाई परिपूर्ण रूपले वहन गर्ने, भोग्ने, यति यतिकै लागि हो मानव जीवन। यो पूर्ण चेतना सहित रहनु पर्दछ। आज जुन मानव छ त्यो पूर्णत चेतना विहीन छ, चेतना छ तर अन्धतामा छ, त्यो चेतनाको परिपूर्ण भोग भएको छैन। बाहिर र भित्र दुवैतर्फको त्यो मानवीय उचाइको ज्ञान गर्न सकेन मानवले, त्यो उचाइ भोग्न पाएन, यो भूल गर्यो मानिसले। अत मानव जीवनमा
यो भूललाई हटाउनको लागि मानिस मात्र शारीरिक बोगाईबाट होसियार भएर सचेत भएर अब बौद्धिकतर्फ अन्तस्तर्फ आध्यात्मिक आत्म स्थितिको चेतनातर्फ अग्रसर रहनु पर्यो र त्यो जसलाई हामी ईश्वरीय स्थिति भन्दछौँ त्यसलाई हासिल गर्नु पर्यो। त्यहाँसम्म पुग्यो भने त मानिसले परिपूर्ण जीवन भोग्न सक्दछ। जीवनको सार त्यस उचाइमा बल्ल आउनेछ। अत मानिसको जीवनको लक्ष्य शारीरिक भोगाईमा मात्र व्यग्र रहेको आजको मानिसलाई देखाउनु नै छ, उसले देख्नु नै पर्नेछ। होइन भने फेरि जन्म र मृत्युको चक्रमा ऊ फेरि न्यून स्तरमा मात्र जैविकता रहेर गुज्रिरहनेछ। त्यो मानव जीवनको उचाइ होइन र यो मानव जातिले पनि त्यो उचाइ भोग्ने छैन, देख्ने छैन, यदि उसले आफ्नो क्षमताको आफ्नो चेतन अधिकताको परिपूर्ण उपयोग गरेन भने, परिपूर्ण उपयोग भएन भने मानिस मात्र जीव वनस्पति स्तरमा पनि गएर बाँच्न सक्छ। मानव जीव बन्दैमा ऊ मानवीय उचाइको चेतन क्षमता भोगिरहेको छ भन्ने होइन। त्यो भोग्नको लागि चेतन श्रम गर्नुपर्नेछ, बौद्धिक श्रम गर्नुपर्नेछ। त यो जीवन विकासमा संलग्न भएर परिपूर्ण ईश्वरीय जीवन हासिल गर्नुपर्नेछ। त्यस जीवन विकासमा संलग्न भएर मात्र मानिस को त्यो ईश्वरीय जीवन प्राप्त हुन्छ। अत यस जीवनको लक्ष्यलाई विज्ञानको आँखाद्वारा र अध्यात्मको आँखाद्वारा दुवै आँखाद्वारा अगाडि ल्याउँ र अझै जीवनका दुई पानालाई देखौँ, जानौँ र जिउँ। त आजको जीवनको ताजपन यति नै।